हामीलाई चाहिँ जहिले पनि शोषण गर्नुपर्छ, थिचोमिचो सांस्कृतिक दमन, आर्थिक दमन हरेक तवरले चाहिँ दमन गर्न लागि गर्ने धूर्त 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 चतुर छट्टु छलकारी जालीवादी झेलीवादी यिनीहरूले चाहिँ गरेका कटु एउटा चाहिँ वचन, कटु एउटा चाहिँ यथार्थ कुरालाई चाहिँ चित्रण गरेको चाहिँ एउटा गीत नै के हो भन्दाखेरि प्रकाश सपुतले चाहिँ गाएको गीत नै यथार्थ हो भन्ने मलाई लाग्छ। केपिओले चाहिँ आफ्नो मन परितन्त्र चलाइरहेको छ। रामको नाममा मन्दिर स्थापित गर्ने, लस्कर लागेर चाहिँ मन्दिर उद्घाटन गर्ने, लस्कर लागेर चाहिँ शिवलिङ्ग खडा गर्ने, लस्कर लागेर चाहिँ पशुपतिमा जाने, लस्कर लागेर चाहिँ कार्यक्रम गर्ने, ठुल्ठुला सभागोष्ठी गर्ने, अनि कोरोना फैलिसकेपछि चाहिँ महामारी फैलियो भनेर अनि चाहिँ लकडाउन देशलाई घोषणा गर्ने, अनि चाहिँ गरी खाने निमुखा हामी जस्ता गरिब, हामी जस्ता चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ यहाँ चाहिँ मर्न मार्न बाध्य बनाउने। अहिले पनि आदेश पालन गर्नु पर्यो गभर्मेन्टको। मेरो समाचार हटा भनेपछि हटाउनु पर्ने, मेरो विरुद्धमा लेखेको समाचार हटा भन हटाउनु पर्यो। हटाइसकेपछि पनि अदालतले आदेश गर्यो। अदालतले आदेश गर्दाखेरि यो समाचार लेखेको भरमा पक्राउ पर्नु हुँदैन भनेर अनिश तामाङलाई भन्दाखेरि पक्राउ परेको त देख्नुभयो। अनिश तामाङ उज्यालो नेटवर्कको सम्पादक, एउटा श्रमजीवी पत्रकार, एउटा श्रमजीवी पत्रकार पक्राउ पर्नु, राज्यबाट चाहिँ यसरी चाहिँ गिरफ्तार हुनु दुःखद कुरा हो। भिक्टोरिया क्रस जस्ता चाहिँ तकमाहरू पाउने पनि हाम्रै वीर पुर्खा हुन्, हाम्रै समुदाय थिए। बरु अर्काको गुलाम गरे, अर्काकोमा श्रम गरे, अर्काकोमा चाहिँ आफ्नो ज्यानलाई चाहिँ आहुतिमा राखे, तर सुन्नुहोस् भिख चाहिँ मागेर खाएको छैन। अनि काल्पनिक इतिहासलाई चाहिँ ल्याएर, काल्पनिक चाहिँ मिथोलोजीलाई चाहिँ ल्याएर यो चाहिँ सत्य हो भनेर चाहिँ हामीलाई पढाइएको छ, हाम्रो समाजलाई पढाइएको छ, त्यो दलदलमा चाहिँ त्यो भाषमा चाहिँ डुबाइदिएको छन्। हामीलाई चाहिँ एउटा चाहिँ गद्दरमा, एउटा फोहोरमा हामीलाई चाहिँ मिल्काइएको चाहिँ हामी अनागरिक बनाइएको छ। निधारमा दलित भनेर चाहिँ लेखेर चाहिँ जन्मिएको हुन्छ, अछुत भनेर यहाँ निधारमा लेखिएको हुन्छ, सूत्र भनेर यहाँ निधारमा लेखेको हुन्छ, लाउरे भनेर चाहिँ यहाँ निधारमा लेखेको हुन्छ। अनि हाम्रो चाहिँ अनुहार हेर्दै लाउरे हुनुपर्ने, हाम्रो चाहिँ अनुहार हेर्दै यो त सूत्र चाहिँ दलित रहेछ, यो अछुत रहेछ, कामी रहेछ, यो दमै रहेछ, यो मधिसे रहेछ, त्यस्तो हुन्छ। एउटा प्रकाश सपुतले चाहिँ एउटा गीत के गाएको थियो, अहिले कारबाही गर्नुपर्छ भनेर आइरहेछ। जसले अभिव्यक्ति गरेको चाहिँ सहन सक्दैन, हामीले बोलेको कुरै सहन सक्दैन, यथार्थ के हो भन्ने कुरा त्यसको अनुसन्धान गर्दैन, अनि चाहिँ हावामा साम्प्रदायिक गर्यो, धर्म चाहिँ विखण्डन निम्ति आयो, असहिष्णुता असहिष्णुता कसले फैलाएको छ? आवाज बिहारको आवाज। आदरणीय दर्शक, आजको कार्यक्रममा हामीले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका संघीय सदस्य जीवन मङ्गोलज्यूलाई निम्त्याएको छौँ। विशेष गरेर उहाँसँग हामीले मेरो पनि यो देश होइन र भन्ने बोलको प्रकाश सपुतले गीत गाएपछि देशमा एक किसिमको तरङ्ग फैलिएको छ। वास्तवमा जनताको यो देश हो कि होइन त, यसै विषयमा रहेर हामीले केही बहस गर्न गइरहेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद अनि जय मङ्गोल। प्रसङ्ग त मैले उठाइहालेँ। प्रकाश सपुतज्यूले जुन गीत गाएर ट्रेन्डिङ नम्बर 1 मा रहन सफल भएको छ, धेरै नेपालीले मन पराएको गीत होइन। वास्तवमा यो गीतमा अनागरिक भन्ने शब्द पनि प्रयोग भएको छ। जनताहरू अनागरिक हो र होइन भने किन जनताले मन परायो यो गीत यति धेरै? बताइदिनुहोस् न। यसलाई बी पोजिटिभ थिङ्क पोजिटिभ भने जस्तै हामीले पोजिटिभ हिसाबले हेर्दाखेरि यो गीतले भन्न खोजेको यसको तात्पर्य भनेको के हो भन्दाखेरि यो देशमा सयौं जातको फुलबारी भनेर एक किसिमका विद्वानहरूले चाहिँ चर्चा परिचर्चा गरेका छन्। यस अर्थमा यो देशमा बसोबास गर्ने जो यहाँका मूलवासी मङ्गोलहरू, जो दलित भनिएर हेपिएका, अछुत भनेर हेपिएका, पछौटाइएका, यी तमाम
वर्ग समुदाय यो वर्ण यो एउटा चाहिँ देशमा बसोबास गर्ने नेपाललाई माया गर्ने नेपालको स्वाभिमानलाई चाहिँ एउटा अक्षुण्ण राख्नको लागि जुन प्रकारको एउटा भित्रैदेखि सोच राख्दछन् ती नागरिकहरू आज यो देशमा स्वाभिमानले जिउन पाएका छैनन् स्वाभिमानले बाँच्न पाएका छैनन् आफ्नो मानव अधिकार आफ्नो मौलिक अधिकार आफ्नो चाहिँ राजनैतिक अधिकार आफ्नो आजसम्म चाहिँ यो देशमा सम्पूर्ण रूपले चाहिँ अनागरिक बनाइएको कारणले यो गीतले भन्न खोजेको के हो भने हाम्रो पनि यो देश हो हामी पनि यो देशको नागरिक हो है राज्यले गरेको जुन एउटा विभेद छ त्यो विभेदको कारणले गर्दाखेरि यो गीत जन्मिएको भन्ने मेरो बुझाइ हैन राज्यको लागि त नागरिक सबै समान हैन र राज्यले भन्ने एउटा कुरा छँदैछ हिजो राजाको पाला पनि नागरिक सबै समान थिए यहाँका चाहिँ सबै प्रजाहरू समान हुन् भनेको नै हो राणा कालमा पनि भन्थे तर यहाँ कहाँनिर असमानता चाहिँ आयो त नागरिक लोकतन्त्र आएपछि पनि समानता नै भन्छ एउटा देशमा धेरै किसिमको नागरिकता रहँदैन होला समानता नै छ एउटा देशमा धेरै किसिमको नागरिकहरू चाहिँ रहन्छ रहँदैन भन्दा पनि कुरो के हो भन्दाखेरि यो देशमा बसोबास गर्ने सबै नेपाली नागरिक हुन् भन्ने संविधानमा कैद भएको आधारमा व्यवहार त्यो अनुसारको हुनु पर्यो राज्यले गर्ने व्यवहार एकातिर छ संविधानले बोल्छ एकातिर कानुनले एकातिर व्याख्या गर्छ अदालतले भने जस्तै अनागरिक भनेको के हो भन्दाखेरि जो आज उत्पीडनमा छ जो आज उपेक्षामा छ जो आज दलित भनेर हेपिएको छ जो आज मधेसी भनेर चाहिँ हेपिएको छ जो आज अछुत भनेर हेपिएको छ जो आज शिल्पी भनेर चाहिँ हेपिएको छ जो आदिवासी जनजातिको नाममा हेपिएको छ हो उनीहरूलाई चाहिँ अनागरिक भन्न खोजिएको अनागरिक भनेर उहाँ जो प्रकाश सपुतको एउटा जस्तो एउटा चाहिँ जो देशको चाहिँ कहलिएका कलाकारले चाहिँ जो एउटा सोच्नु भएको छ त्यो भनेको के हो भन्दाखेरि यो देशमा उत्पीडन छ यहाँ चाहिँ नागरिकले नागरिक जस्तो बाँच्न पाएका छैनन् अझै पनि प्रजा जस्तो भएर बाँच्नु पर्ने छ अझै पनि दास जस्तो नोकर जस्तो भएर बाँच्नु परेको छ त्यो एउटा चाहिँ पीडा के अरे चाहिँ एउटा जो कुण्ठा छ त्यो कुण्ठा अभिव्यक्त गरिएको हो यो गीति माध्यमबाट अब कतिपयले के गरेका छन् भन्दाखेरि हैन प्रकाश सुब्रतले यो चाहिँ जातकै कुरा उठायो यसलाई त कारबाही गर्नुपर्छ भन्ने कुरा पनि कतै कतै आइरहेको छ हैन यो कुरा के हो भन्दाखेरि अझै पनि पुरातन मानसिकता अझै पनि यो देशमा असमान जस्तो अनागरिक कुरा छ नि अनागरिक एउटा व्यवहार गर्नेहरूको अझै पनि त्यो रोइलो चाहिँ आइरहेको मैले चाहिँ देखिरहेको छु त्यसो भएकोले गर्दाखेरि यो देशमा सबैले समान एउटा चाहिँ आफ्नो आत्मनिर्णयको अधिकार प्राप्त गर्न पाउनुपर्छ हामी पनि स्वाभिमानले जिउन पाउनुपर्छ भनेर एउटा जो एउटा चाहिँ समाजको पीठमा रहेको मान्छेले एउटा गीत बनाउँदाखेरि किन चाहिँ रुनु पर्यो रुनुपर्ने आवश्यकता छ देशको ख्याति प्राप्ति गायक प्रकाश सपुत दलित समुदायको हुनुहुन्छ उहाँ हैन उहाँले यो गीतलाई जसरी क्रिएट गरेर जनता समक्ष ल्याउनु भयो हैन धेरै जनताले मन पराए धेरै जनताको प्यारो लाग्यो यो गीत हैन वास्तवमा यो गीतले जसरी दुःख पोखेको छ त्यो दुःख जनताले भोगेकै हो त भोगिराखेकै छ त अहिले यदि नभोगेको भए त्यो गीत त्यसरी चाहिँ ट्रेन्डिङ नम्बर 1 मा आउँछ अहिले पनि ट्रेन्डिङ नम्बर 2 मा छ 23 लाखले हेरिसक्यो 24 लाखले हेरिसक्यो अहिलेसम्म चाहिँ 24 लाखले हेरिसक्यो भनेपछि यो के हो भन्दाखेरि यो देशका अझै पनि यहाँ उत्पीडित छन् है भन्ने कुरा त्यो गीतले चाहिँ अभिव्यक्त गरेको छ भनेपछि गीतले भने जस्तै छ जनताहरू अझै पीडित छन् जनता भन्दा पनि नागरिकहरू हुन चाहिँ हामी नागरिक भन्न खोजिरहेको छौं तर अहिले पनि के हो भने जनता अथवा चाहिँ प्रजा जस्तो मानिरहेको छ यो राज्य राजा प्रजा जस्तो राजा हुँदाखेरि प्रजा हुन्छ प्रजाले चाहिँ राजाको जय जयकार ल राजा हाम्रो देश प्राण भन्दा प्यारो छ भनेर हिजो भन्न लागेको थियो नि त राजा भनेको विष्णुको अवतार हो राजालाई त चाहिँ ढोक्नु पर्छ राजालाई चाहिँ फुल
के अरे चाहिँ अक्षता धूपबत्ती गराएर चाहिँ जय जयकार गर्नुपर्छ भन्ने थियो नि त। राजा भगवानै हो, विष्णुको अवतार अवतार विष्णुको अवतारमा त चाहिँ रुवावासी चलेको तपाईँ हामी सबैले हाम्रो नाङ्गो आँखाले देखेकै हो। त्यसो भएकोले गर्दाखेरि त्यस्ता सामन्तीहरू त हिजो ढलेकै थिए, तर त्यसपछिको फेरि नयाँ प्रकारका सामन्तहरू, नयाँ प्रकारका चाहिँ साम्राज्यवादीहरू, नयाँ प्रकारका चाहिँ राजाहरू, नयाँ प्रकारका चाहिँ यहाँ प्रजाहरू चाहिँ, अनि राजा छ नयाँ प्रकारको र नयाँ प्रकारले चाहिँ प्रजा, त्यसको ठाउँमा जनता बन्न खोजिएको छ। तर के हो भन्दाखेरि यो देशमा लोकतन्त्र हो भने लोकतन्त्रमा चाहिँ नागरिक हुन्छ, लोकतन्त्रमा चाहिँ जनता भन्दा पनि लोक समुदाय हुन्छ। त्यसो भएकोले हामी लोक समुदाय भन्छौँ, जनता भन्दा पनि हामी नागरिक हुनुपर्ने हो। किनभने हरेक नागरिक के अरे चाहिँ हरेक व्यक्ति सचेत छ, नागरिक हो, उसले चाहिँ आफ्नो नागरिक अधिकार पाउनुपर्छ भन्ने कुरा चाहिँ देशमा आवाज उठिरहँदाखेरि पनि अझै पनि तिमीहरू दास हो, अझै पनि कमैया हो, अझै पनि हलिया हो, अझै पनि शिल्पी नै हो तिमीहरू। शिल्पी भनेको त के हो भन्दाखेरि शिल्पी भनेको चाहिँ जुत्ता सिलाउने, अनि चाहिँ लुगा सिलाउने, कपडा सिलाउनेलाई दमै, अनि चाहिँ अन्य चाहिँ विभिन्न चाहिँ यो सामान हतियारहरू चाहिँ निर्माण गर्ने शिल्पी होइन, अनि चाहिँ के अरे चाहिँ कामी, अनि चाहिँ छालाको काम गर्ने सार्की, अनि चाहिँ सूचीकार कुचीकार रे, अनि अर्को के अरे लुगा धुनेलाई चाहिँ धोबी रे, तेली रे, होइन यो प्रकारको त अहिले पनि छ। भनेपछि उनीहरूले भोगिरहेको अहिले पनि दुःख आजसम्म एउटा चाहिँ तराई बेल्टमा एउटा मुसहर भन्ने समुदाय छ होइन, त्यो मुसहर भन्ने समुदाय जतिको चाहिँ नेपालमा अरू समुदाय मेहनती देख्दिन म, बुझ्नु हो नि। तर त्यही मुसहर समुदायहरू आज उनीहरूको चाहिँ राज्यले तोकेको आयु भनेको कति हो? 40 वर्ष औसत आयु। उनीहरूमा अहिले 12 लाख भन्दा ज्यादा चाहिँ मुसहर समुदाय छ। 12 लाख मुसहर समुदायको जम्मा 5 वटा बिल्डिङ छ। अरू त सबै झुपडीमा बस्छन्, अरू त सबै चाहिँ रिफ्युजी जस्तो बसिया छन्, जसलाई अछुत भनिन्छ, जसको पुर्खाले यो देशमा 6औं शताब्दी नै राज्य स्थापना गरेको आज पनि मानिन्छ। भनिसकेपछि आजभन्दा चाहिँ धेरै वर्ष अगाडि यो देशमा शासन राज्य व्यवस्था सञ्चालन गरेका समुदायको हालत त्यस्तो छ। आज उनीहरू चाहिँ दलित भनेर, अछुत भनेर, अनटचेबल भनेर, शूद्र भनेर चाहिँ गर्न नपाएका छन्। भनेपछि दलित शूद्र अछुतको नेतृत्व गरेको छ प्रकाश सपुतको गीतले होइन। मैले समग्रमा गीत हेर्दा के देखेको छु भन्दाखेरि त्यसमा त्यो गीतमा त्यहाँ दलितको मात्र होइन, आम यहाँको उत्पीडितहरूको चाहिँ आवाज कुण्ठालाई चाहिँ अभिव्यक्त गरेको त्यो गीतमा मैले पाएको छु। किनभनेदेखि के यो देशको म नागरिक होइन भन्ने हिसाबले जुन उहाँले चाहिँ एउटा प्रश्न गर्नुभएको छ नि गीतको माध्यमबाट, हो हामीले आज प्रश्न गरेको पनि त्यही हो कि यो देशमा हामी नागरिक होइन, के हामी अझै अनागरिक हो, के आज हामी अझै पनि दास बन्नुपर्ने, आज पनि हामी प्रजा बन्नुपर्ने? यो त लोकतन्त्र हो, हामी नागरिक हो। नेपाली नागरिक हुन नपाउने, अहिले पनि नसक्ने, हामीले चाहिँ नदिने, त्यो अधिकारबाट वञ्चित गर्ने, यो हुन सक्दैन। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको उद्देश्य लडाइँ भनेको पनि के हो त भन्दाखेरि हामी माथि चाहिँ जहिले थिचोमिचो गरियो, हामी माथि चाहिँ जहिले पनि अनागरिकको व्यवहार गरियो, हामी नागरिक भएर बाँच्न पाएको छैनौँ। आज लकडाउन घोषणा गरिरहेको छ, केपिओले चाहिँ आफ्नो मन परितन्त्र चलाइरहेको छ। रामको नाममा मन्दिर स्थापित गर्ने, लस्कर लागेर चाहिँ मन्दिर उद्घाटन गर्ने, लस्कर लागेर चाहिँ शिवलिङ्ग खडा गर्ने, लस्कर लागेर चाहिँ पशुपतिमा जाने, लस्कर लागेर चाहिँ कार्यक्रम गर्ने, ठुल्ठुला सभागोष्ठी गर्ने, अनि कोरोना फैलिसकेपछि चाहिँ महामारी फैलियो भनेर अनि चाहिँ लकडाउन देशलाई घोषणा गर्ने, अनि चाहिँ गरी खाने निमुखा हामी जस्ता गरिब, हामी जस्ता चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ यहाँ चाहिँ मर्न मार्न बाध्य बनाउने, बाध्य तुलाउने,
हामीलाई चाहिँ बेरोजगार बनाउने, हामीलाई चाहिँ देशविहीन बनाउने, हामीलाई चाहिँ लखेट्ने, रेफ्युजी बनाएर चाहिँ लखेट्ने प्रकारको चाहिँ नियतहरू चाहिँ यो केपी ओली जस्ता सरकारले चाहिँ गरिरहेको छ। मलाई लाग्छ त्यही हो अभिव्यक्त, त्यो अभिव्यक्त भएको छ। एक प्रकारको कुण्ठा हो त्यो, स्वाभाविकमा कुण्ठा उठ्छ, कुण्ठालाई चाहिँ पोख्नुपर्छ। यदि यो देशमा न्याय भएको भए अनिश तामाङ जस्ता व्यक्तिहरू चाहिँ समाचार लेखेकै भरमा पक्राउ पर्दैन। अभिव्यक्त गर्न चाहिँ अभिव्यक्ति स्वतन्त्रता, फ्रिडम अफ स्पिच, फ्रिडम अफ प्रेस, फ्रिडम अफ मुभमेन्ट भनेछ नि, यो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर डाक्टर गोपाल गुरुङले उठान गरेको चाहिँ मुद्दा हो, अथवा मङ्गोल दर्शनको चाहिँ प्रतिपादन गर्ने डाक्टर गोपाल गुरुङले उठाएको मुद्दा हो नि। तर आज यो राज्यमा यो चिजहरू लागू हुनु हुँदैन भनेर चाहिँ एउटा बुद्धको देशमा, एउटा चाहिँ भनौँ न सगरमाथा चम्लुङमाको देशमा यस्ता खालका चाहिँ तुच्छ मनोवृत्तिका, तुच्छ सोच भएका, देशमा चाहिँ मनुवादी चाहिँ सोच भएका, ब्राह्मणवादी सोच भएका र मै खाउँ, मै लाउँ, मोज मस्ती गरौँ, सुखैसयलमा बाँचौँ भन्ने मार्गका चाहिँ कथित ब्रह्माण्डवादी चिन्तकहरू यो देशमा भएकोले गर्दाखेरि र हामीलाई चाहिँ जहिले पनि शोषण गर्नुपर्छ, थिचोमिचो, सांस्कृतिक दमन, आर्थिक दमन, हरेक तवरले चाहिँ दमन गर्न लागि गर्ने धूर्त, चतुर, छट्टु, छलकारी, जालीवादी, झेलीवादी यिनीहरूले चाहिँ गरेका कटु एउटा चाहिँ वचन, कटु एउटा चाहिँ यथार्थ कुरालाई चाहिँ चित्रण गरेको चाहिँ एउटा गीत नै के हो भन्दाखेरि प्रकाश सपुतले चाहिँ गाएको गीत नै यथार्थ हो भन्ने मलाई लाग्छ। त्यसो भएकोले त्यहाँ एउटा कुरा मलाई चाहिँ गजब लागेको के हो भन्दाखेरि एउटा अनागरिक भनेको हामी नागरिक हो तर किन अनागरिक बनायो भने प्रश्न गरेको छ नि, यो एकदमै चाहिँ महत्त्वपूर्ण कुरा हो। युट्युबमा मैले देखिरहेको थिएँ प्रकाश सपुतलाई कारबाही गर्नुपर्छ। किन कारबाही गर्ने? प्रकाश सपुतले के बिगारेको थियो? प्रकाश सपुतले योभन्दा अगाडि पनि एउटा म्युजिक भिडियो सार्वजनिक गरेका थिए, गलबन्दी होइन, रातो गलबन्दी सार्वजनिक गरेका थिए। त्यो विषयमा पनि मङ्गोलहरूले चाहिँ के अरे चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ फेक सामाजिक सञ्जालमा फेक अकाउन्ट बनाएर प्रकाश सपुतलाई विवादमा तानेको थियो अनि मङ्गोलहरूलाई पनि विवादमा तान्न खोजेको थियो। यो राज्यबाट यस्ता खालका चाहिँ गतिविधि भइरहन्छ। यो अतिरञ्जना, भ्रम, एक प्रकारका चाहिँ नहुने कुरा, जो पोजिटिभ थट्स नराख्ने, जहिले पनि नेगेटिभ थट्स राख्ने, जहिले पनि नेगेटिभ सोच बोकेका र जहिले पनि समाजमा चाहिँ भ्रम छर्ने यस्ता खालका मनोवृत्तीय मनुवाहरू छन्। त्यो प्रकारका चाहिँ एउटा चाहिँ व्यक्तिहरू छन् जसले यो देशमा अराजकता फैलाइरहेका छन्, जसले यो देशमा अन्यायको चाहिँ एउटा जहिले पनि एउटा बाटो निर्माण गरिरहेका छन्। हामी जहिले पनि समानताको बाटो निर्माण गर्न खोजिरहेका छौँ, हामीले अहिंसाको राजनीति गर्न खोजिरहेका छौँ, उनीहरूले चाहिँ हिंसाको राजनीतिमा चाहिँ प्रेरित गरिरहेका छन्। यस कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई चाहिँ वास्तवमा यो जो कारबाही गर्नुपर्छ भन्ने व्यक्तिहरू छन् नि, तिनीहरूलाई चाहिँ कारबाही गर्न जरुरी छ। तर यहाँ प्रकाश सपुतले भने जस्तै र तपाईँले भने जस्तै जनताहरू नागरिक भइसकेकै छैन त? नागरिक कहाँ भयो? अहिले पनि आदेश पालन गर्नु पर्यो गभर्मेन्टको। मेरो समाचार हटा भनेपछि हटाउनु पर्ने, मेरो विरुद्धमा लेखेको समाचार हटा भन हटाउनु पर्यो। हटाइसकेपछि पनि अदालतले आदेश गर्यो, अदालतले आदेश गर्दाखेरि यो समाचार लेखेको भरमा पक्राउ पर्नु हुँदैन भनेर अनिश तामाङलाई भन्दाखेरि पक्राउ परेको त देख्नुभयो। अनिश तामाङ उज्यालो नेटवर्कको सम्पादक, एउटा श्रमजीवी पत्रकार, एउटा श्रमजीवी पत्रकार पक्राउ पर्नु, राज्यबाट चाहिँ यसरी चाहिँ गिरफ्तार हुनु दुःखद कुरा हो। यो सकारात्मक होइन। भनेपछि एउटा नागरिकले पाउने सूचना
पाउनुपर्ने सूचनाको हकबाट वञ्चित गर्न खोजिएको छ। भोलि तपाईँ पनि त पक्राउ पर्न सक्नुहुन्छ। सरकारको विरुद्ध बोलिराख्नु भएको छ। होइन, मलाई पक्राउ गर्नुपर्ने आवश्यकता के छ? होइन, ठिक छ, मैले गल्ती गरेको छु भने मैले पक्राउ के अरे चाहिँ मलाई सजाय भोग्न तयार छु। मैले के बिगारेको छु? मैले आम नागरिकहरूको चासोको विषयमा बोल्छु, आम नागरिकहरूको चाहिँ आवाज बोल्छु, आम यहाँका चाहिँ उत्पीडितको आवाज बोल्छु। मलाई कसले के गर्छ? ठिक छ, बोलेकै अभिव्यक्ति, मैले अभिव्यक्ति दिएँ। मैले के चाहिँ यो देश टुक्र्याउनु पर्छ भनेको छु? भनेको छु? छैन नि। यो देश मैले टुक्र्याउनु पर्छ भनेर भनेको छुइनँ। मैले कुनै अराजक गतिविधि गरेको छैन। हिजो चाहिँ जनयुद्धमा चाहिँ प्रचण्डले चाहिँ बम पड्काउन लगाएर बम पड्काएर चाहिँ ध्वस्त बनाए चाहिँ संरचना ध्वस्त बनाउन चाहिँ म हिँडेको छुइनँ। म टायर बाल्न पनि हिँडेको छुइनँ। तर परिस्थिति आयो भने टायर पनि बाल्नुपर्छ। हाम्रो सङ्गठनले आजसम्म तपाईँले देख्नु भएको छ कुनै चाहिँ त्यस्तो खालको अराजक गतिविधि गरेको? हाम्रो सङ्गठनले चाहिँ तपाईँहरूलाई लालसेना त लगाएको छ नि त। यिनीहरूले जातीय द्वन्द्व निम्त्याउँदैछ है देशमा भने। जातीय दण्डता यिनीहरूले निम्त्याउँदैछ, जसले अभिव्यक्ति गरेको चाहिँ सहन सक्दैन, हामीले बोलेको कुरै सहन सक्दैन, यथार्थ के हो भन्ने कुरा त्यसको अनुसन्धान गर्दैन, अनि चाहिँ हावामा साम्प्रदायिक गर्यो, धर्म चाहिँ विखण्डन निम्ति आयो, असहिष्णुता असहिष्णुता कसले फैलाएको छ? हिन्दू धर्मले त तपाईँ सुन्नुहोस्, बुद्धको देशमा बसेर अनि चाहिँ हिन्दूको जहाँ बुद्ध छ त्यहाँ हिन्दूको चाहिँ लगेर टाँसिदिने, अनि चाहिँ बुद्धको नाममा भिख मागेर खाने, अनि चाहिँ बुद्धलाई चाहिँ फेरि उहाँ चाहिँ इन्डियाको भनेर बनाउन लाउने, अनि बुद्धको कुरा गरौँ भने बुद्ध पनि चाहिँ विष्णुको नअवतार हो भनेर यस्ता खालका चाहिँ गलत एउटा प्रवृत्तिका मानसिकताहरू, गलत प्रवृत्तिका चाहिँ मान्छेहरू, गलत प्रवृत्तिका इतिहासकार भन्नेहरू सबै फ्याँक छन्, सबै फटा छन्, सबै फन्टोस कल्पना गर्छन्, दिमागमा चाहिँ आयो त्यही लेखिदिन्छ। अबको इतिहास भनेको डिएनएमा चाहिँ आधारित चाहिँ इतिहास लेखिनुपर्छ। नेपालको रियल स्टोरी, फ्याक्ट स्टोरी अनि आउँछ। यहाँ दलित भनेर सिर्जना गरियो नि। दलित भने को? दलित भने जन्मसिद्ध हुन्छ? निधारमा दलित भनेर चाहिँ लेखेर चाहिँ जन्मिएको हुन्छ? अछुत भनेर यहाँ निधारमा लेखिएको हुन्छ? हुन्छ? शूद्र भनेर यहाँ निधारमा लेखेको हुन्छ? एकदम। लाउरे भनेर चाहिँ यहाँ निधारमा लेखेको हुन्छ? अनि हाम्रो चाहिँ अनुहार हेर्दै लाउरे हुनुपर्ने, हाम्रो चाहिँ अनुहार हेर्दै यो त शूद्र चाहिँ दलित रहेछ, यो अछुत रहेछ, कामी रहेछ, यो दमै रहेछ, यो मधिसे रहेछ, त्यस्तो हुन्छ? यस्तो खालका प्रखाल निर्माण गर्ने को? राज्य सत्ता। यस्ता खालका चाहिँ सीमा निर्माण गर्ने को? यही राज्य सत्तामा बस्ने चाहिँ एकमुठी ब्राह्मणवादी होइन? अहिले पनि केही भनौँ न, राज्य सत्ता मात्र होइन। हेर्नुहोस् त, एउटा प्रकाश सुतपुतले चाहिँ एउटा गीत के गाएको थियो, अहिले कारबाही गर्नुपर्छ भनेर आइरहेछ भनेपछि राज्य सत्ता त आफ्नो ठाउँमा छँदैछ, तर जनतै लागि पर्यो नि। तर यहाँका जो एउटा चाहिँ आफूलाई चाहिँ प्रगतिशील भन्छन्, आफू चाहिँ पढे लेखेको भन्छन्, आफू चाहिँ विद्वान भन्छन्, आफू चाहिँ देशको चाहिँ समाजको चाहिँ एउटा के अरे समाजसेवी भन्छन्, आफूलाई चाहिँ अभियान त भन्छ नि, ती मानिसहरूमा पनि यस्ता खालका चाहिँ के भन्छ दिमागमा तुसहरू चाहिँ बाँकी रहेको देखिन्छ, अवशेषहरू बाँकी रहेको देखिन्छ। त्यसको अभिव्यक्ति आइरहेको मैले पाइरहेको छु भनेपछि अरूको त कुरा नगर। हामी नागरिक हो, हामी यो देशको अभियन्ता हो, हामी यो देशको चाहिँ एउटा अगुवाई गर्ने मान्छे हो भन्ने मान्छेहरू नै यहाँ चाहिँ दुष्ट छन्, अब अपराधी छन्, पापी छन्। अब प्रकाश जसले चाहिँ नेपाली समाजको रूपान्तरणको कुरा गर्छ नि, पहिलो कुरा हेर्नुहोस्, पहिला आफू रूपान्तरण हुनु पर्यो, आफू त्यो आचरणमा हुनु पर्यो। भ्रष्टाचार गर्ने, व्यभिचार गर्ने, अर्कालाई हियाउने, अर्कालाई हिंसा गर्ने, अर्कालाई चाहिँ खिसीटिउरी गर्ने, अर्कालाई चाहिँ अछुत भन्ने, अर्कालाई चाहिँ दल्ने, अर्कालाई चाहिँ बेल्ने, अर्कालाई चाहिँ शूद्र भन्ने, अर्कालाई चाहिँ दास भन्ने, अर्कालाई चाहिँ गोठाले भन्ने, अर्कालाई चाहिँ झोले भन्ने, अनि आफू चाहिँ के? यो जुन प्रकाश सपुतको गीतले भने जस्तै र तपाईँहरूले भने जस्तै तपाईँहरूको माग चाहिँ के हो जनता समक्ष?
हैन हाम्रो जनता समक्ष भन्दा पनि यो देश एकमुठी ब्राह्मणवादी सोच बोकेका विदेशी ब्राह्मणवादीहरूको जो सोच छ नि त्यो सोच त्यो मानसिकतालाई हामीले बदल्न चाहेका यो देशको शासन व्यवस्था बदल्न के अरे यहाँको व्यवस्था यो भित्र चाहिँ ब्युरोक्रेट जो भ्रष्ट छ यो देशमा चाहिँ नागरिकहरूले चाहिँ पाउनु पर्ने सुविधा छ त्यो सुविधाबाट वञ्चित गरिएको छ कसले वञ्चित गरायो यही ब्युरोक्रेट्समा बस्नेहरूले यही राज्य सत्तामा बस्ने नेतागिरी गर्नेले यही राज्य सत्तामा बस्ने चाहिँ आफूलाई चाहिँ देशको अगुवाई गर्दैछौँ भनेर चाहिँ भन्नेहरूले चाहिँ यहाँ हामीलाई चाहिँ दिन दहाडै ढाटेका छन् दिन दहाडै चाहिँ हामीलाई चाहिँ पेलेका छन् दिन दहाडै चाहिँ हामीलाई चाहिँ गुमराहमा राखेछन् आजसम्म हाम्रो इतिहासबाट वञ्चित गरिएको छ हाम्रो यथार्थ इतिहासभन्दा टाढा राखिदिएको छ हाम्रो चाहिँ एउटा चाहिँ नेपालको वास्तविक सत्य तथ्यबाट चाहिँ टाढा राखेका छन् अनि काल्पनिक इतिहासलाई चाहिँ ल्याएर काल्पनिक चाहिँ मिथोलोजीलाई चाहिँ ल्याएर यो चाहिँ सत्य हो भनेर चाहिँ हामीलाई पढाइएको छ हाम्रो समाजलाई पढाइएको छ त्यो दलदलमा चाहिँ त्यो भाषमा चाहिँ डुबाइदिएको छन् हामीलाई चाहिँ एउटा गद्दारमा एउटा फोहोरमा हामीलाई चाहिँ मिल्काइएको चाहिँ हामी अनागरिक बनाइएको छ त्यसो भएकोले गर्दाखेरि यो चिज हटाउनु पर्छ यो चिजलाई चाहिँ अब त्यागिदिनु पर्छ अथवा यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर हामीले भनेका छौँ अन्यायलाई बहिष्कार गर्नु पर्यो अन्यायलाई चाहिँ हामीले चाहिँ दहन गर्नु पर्यो अनि न्यायको प्रतीक न्यायको चाहिँ दीप बाल्नु पर्यो भनेर हामीले भनेको हामीले चाहिँ असमानतालाई हटाउनु पर्यो भनेको हामीले चाहिँ समानता स्थापना गर्नु पर्यो भनेको हामीले चाहिँ स्वतन्त्रता प्राप्त गर्नु पर्यो भनेको हामीले कसैको पनि केही पनि बिगारेको छैन आजसम्म हाम्रो आफ्नो स्वाभिमानले बाँचेको हो यो देशमा वीर गोर्खा भनेर बाँचेको आफ्नो स्वाभिमानले बाँचेको कसैको केही त खाइरहेको छैन बरु अर्कालाई सहयोग गरेर भिक्टोरिया क्रस जस्ता चाहिँ तकमाहरू पाउने पनि हाम्रै वीर पुर्खा हुन् हाम्रै समुदाय थिए बरु अर्काको गुलाम गरे अर्काकोमा श्रम गरे अर्काकोमा चाहिँ आफ्नो ज्यानलाई चाहिँ आहुतिमा राखे तर सुन्नुहोस् भिख चाहिँ मागेर खाएको छैन यहाँका उत्पीडितहरूले हिजो पृथ्वीनारायण शाहले चाहिँ श्रम शिविरमा राखेर मानिसलाई चाहिँ एउटै वर्णलाई चाहिँ विभिन्न वर्णमा चाहिँ विभाजन गरे जस्तो होइन अबको नेपाल हामीले सोचेको डाक्टर गोपाल गुरुङले सोचेको नेपाल त्यो होइन सबै मान्छे स्वतन्त्र हुन्छन् जन्मिँदा स्वतन्त्र जन्मिन्छन् र स्वतन्त्र भएर जिउन पाउनुपर्छ स्वतन्त्र भएर चाहिँ मर्न पाउनुपर्छ भन्ने हो त्यो अभिप्राय हुनु पर्यो जसरी बुद्धले भनेका थिए नि सबै मानिस सबै प्राणी चाहिँ समान हुन् यहाँ के भनिँदैछ भन्दाखेरि सबै मानिस समान हुन् भन्दाखेरि 4 वर्ण 36 जातको साझा फुलबारी फेरि जात व्यवस्था त उनीहरूले लगाइदिए 4 वर्ण 36 जातको साझा फुलबारी भनिदिएको छ अनि यो त होइन यो त गलत हो यो जात व्यवस्था नै खतम हो भन्दाखेरि त होइन मानिसको त जात त के अरे चाहिँ 3 वर्णको हुन्छ जात होइन वर्ण हुन्छ भन्दाखेरि पनि होइन कहाँ वर्ण हुन्छ वर्ण त 4 वर्ण हो 4 वर्ण भने ब्राह्मण क्षत्रिय वैश्य शूद्र त्यो त के हो त भन्दाखेरि एउटा चाहिँ वर्णाश्रम व्यवस्था हो यसले चाहिँ मान्छेलाई छुट कसैले जन्मिँदै छुट भन्यो कसैले चाहिँ अछुत भन्यो कसैले चाहिँ जन्मिँदै चाहिँ श्रमण हो कसै चाहिँ अश्रमण हो भनेर चाहिँ भन्यो यो चाहिँ विभेदकारी हो भन्यो भने मान्छे चाहिँ 2 जातको हुन्छ अरे अनि के रहेछ जात के रहेछ अरे नारी र पुरुष जात हुन्छ कतै नारी र पुरुष जात हो होइन यो गलत केही मान्छेहरूलाई चाहिँ भ्रममा राख्नको लागि यस्तो भनिन्छ भोलि तर त्यो के हो भन्दाखेरि नारी र पुरुष भनेको त लिङ्ग हो नि त होइन र लिङ्ग होइन नारी पुरुष मात्रै जोडेर पछि समलिङ्गी पनि त हुन्छन् हैन नारी पुरुष भनेर लिङ्ग त्यहाँ त समलिङ्गी त्यसो भएकोले गर्दाखेरि यी मानिसहरू के छन् भन्दाखेरि झुट कुरा गर्न जान्दछन् यस्ता मानिसहरू फटा कुरा गर्न जान्दछन् यस्ता मानिसहरू चाहिँ इतिहासबाट हार्छन् यस्ता मानिसहरू चाहिँ इतिहासलाई चाहिँ पाखा लगाउँछन् र यहाँ के गर्छन् त भन्दाखेरि जहिले पनि यो देशमा अन्याय अत्याचार गर्छन् यो देशमा जहिले पनि उनीहरूले चाहिँ एउटा चाहिँ नकारात्मक सोचको विकास गर्छन् र यो देशमा जहिले पनि
यो खुला टोकरीको गङ्गटो जस्तो बनाएर चाहिँ राख्न चाहन्छन्। खुला टोकरीको गङ्गटोको मतलब के हो भन्दाखेरि खुला टोकरीमा राखिएको गङ्गटोहरू चाहिँ 2-4वटा त्यहाँ गङ्गटो राखिदियो भने चाहिँ एउटाले एकातिर तान्छ, अर्कोतिर तान्छ, तानातान हानाहान गर्दाखेरि त्यो गङ्गटोहरूको अस्तित्व त्यहीँ समाप्त हुन्छ, त्यो टोकरीभन्दा बाहिर निस्किन सक्दैनन्। त्यस्तो समाज यिनीहरूले निर्माण गर्न खोजेको छ। अनि यही कुरा हो। त्यसो भएकोले म के भन्छु भने पहिलो कुरो हाम्रो अभिप्राय, हाम्रो चाहिँ एउटा उद्देश्य भनेको कसैलाई नकारात्मक तरिकाले चाहिँ हामीले प्रस्तुत गर्न पनि होइन, तर जुन उनीहरूको चाहिँ प्रवृत्ति छन्, जुन प्रकारको उनीहरूको सोच छ, जुन प्रकारको उनीहरूको चाहिँ एउटा भनौँ न व्यवहार छ, त्यो व्यवहार, त्यो प्रवृत्ति, त्यो विचारलाई चाहिँ हामीले चाहिँ विरोध गरेका हौँ। धुनु खोजेको, सुधार्नु खोज्नु भएको, त्यो कुरालाई सुधार्नु होइन। अब सुधार्नु त कति, अब हामीले भनेर सुधार्ने नै होइन, सुध्रिँदैन। अब मानौँ तपाईँले भने जस्तै, तपाईँले सोचे जस्तै होइन र तपाईँले चाहेको जस्तै सरकार बन्यो भने र तपाईँहरूले बनाउनु भयो भने भोलि प्रकाश सपुतले जुन गीत अहिले गाउनु भयो यस्तो गीत गाउनु पर्छ कि पर्दैन होला? होइन, त्यो पर्छ कि पर्दैन भन्ने जुन तपाईँले क्वेसन गर्नुभयो, म के भन्छु भने यदि यो देशमा समानता, त्यो प्रकारको एउटा चाहिँ जो प्रकाश सपुतले चाहिँ अभिव्यक्त गरेका गीती माध्यमबाट अभिव्यक्त गरेका जुन शब्दहरू छन्, त्यो शब्द दोहोरिनु पर्छ जस्तो मलाई लाग्दैन। दोहोरिँदैन। किन भन्दाखेरि जहाँ समान छ, जहाँ न्याय छ, त्यहाँ न्यायको कुरा हुन्छ। यदि अन्याय नभएको न्याय थियो भने किन न्यायको कुरा गर्ने? यहाँ विकासको समृद्धिको कुरा हुन्थ्यो, तर अन्याय छ नि त। अन्याय भएकोले गर्दाखेरि के आयो त भन्दाखेरि न्यायको कुरा आयो, अशान्त भएकोले शान्तिको कुरा आयो, अविकसित भएकोले विकासको कुरा आयो, असमृद्ध भएकोले समृद्धिको कुरा आयो, होइन र? हिजो राजतन्त्र थियो र लोकतन्त्र आयो नि त, एकदम होइन र? त्यसो भएकोले लोकतन्त्र हो भने लोकतन्त्रको जस्तो व्यवहार हुनुपर्छ। 24 घण्टा 365 दिन नै, दिनको के अरे मिनटको 60 सेकेन्ड नै है, जहिले पनि चाहिँ अन्याय अत्याचार नै गरिराख्नुपर्छ। त्यस्तो खालको व्यवहार नीति निर्माण गर्नुपर्छ भनेर त कहीँ संविधानमा लेखिएको छैन। हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? भन्न पर्ने कुराहरू त धेरै हुन सक्छन्। हामीसँग चाहिँ अथाप उत्पीडनका पीडा छन्, कथाहरू छन्, गाथाहरू छन्, वीरताको पनि छन्, देश विकास समृद्धिको कुराहरू पनि छन्। तर के हो त भन्दाखेरि देश विकास समृद्धिको कुरा एकातिर छ, तर यहाँ उत्पीडनको कुरा छ। अहिले पनि नेपालमा चाहिँ अधिकार माग्दाखेरि उसलाई दमन गर्ने, म अनागरिक भयो भन्दाखेरि चाहिँ कुनैलाई चाहिँ जल्नु पर्ने, कसैको चाहिँ चाकडी गर्नुपर्ने, यो राणा शासन जस्तो नि। राणाहरूको पालामा, पञ्चीहरूको पालामा चाहिँ पञ्चाहरूको चाहिँ, अब पञ्चहरूले के गर्ने, राजाको चाहिँ चाकरी गर्दिन्। त्यो चाकरी गरे बापत के पाउने त भन्दाखेरि उनीहरूले चाहिँ पद पाउनु, त्यो पद पाउने लोभले चाहिँ चाकरी गरे जस्तो अहिले पनि चाकरी प्रथाको कुरा छ। त्यो चाकरी प्रथा, त्यो प्रकारको दास प्रथा अब होइन। अब भनेको चाहिँ सबै मानिस स्वाभिमानले जिउनु पाउनुपर्छ। सबै मानिसहरू चाहिँ अछुत हुँदैनन्। सबै यहाँको यो देशका ब्राह्मणवादीहरू बाहेक यहाँ सबै यो देशका असली नेपालको नागरिक हुन्। स्वाभिमानले जिउन पाउनुपर्छ, स्वाभिमानले बाँच्न पाउनुपर्छ, स्वाभिमानले चाहिँ बोल्न सक्नुपर्छ, बोल्न पाउनुपर्छ र आफ्नो कुण्ठालाई चाहिँ अभिव्यक्त गर्न पाउनुपर्छ। त्यो नै लोकतन्त्रको सौन्दर्यता हो भन्ने कुरा चाहिँ म यो मिडिया मार्फत चाहिँ म प्रश्न पार्न चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने सधैँ मैले भन्ने गरेको छु, हामी न्यायको निम्ति लडेका हौँ, हामी चाहिँ अन्यायको विरुद्ध लडेका हौँ। हामीले चाहिँ एउटा चाहिँ न्यायको निम्ति, अन्यायको विरुद्ध एउटा शान्ति, समृद्धि, सुखी एउटा चाहिँ नेपाली भनेर चाहिँ जो केपी ओलीले भनेका छन्, त्यो भन्दा पनि हामीले चाहिँ एउटा व्यावहारिकतामा आधारित बुद्धले चाहिँ जुन कुरा गर्नुभएको छ, यहाँका चाहिँ एउटा चाहिँ पारवाङ सुम्निमाको कुरा साँची राखेर, यहाँका चाहिँ जति पनि चाहिँ यो भूगोलहरूलाई चाहिँ साँची राखेर, यो माटोलाई साँची राखेर, यो धरतीलाई साँची राखेर के भन्छु भने म अब
यो पखेराहरू बोल्नुपर्छ, यो माटोहरू बोल्नुपर्छ, अब बुद्ध पनि बोल्नुपर्छ भनेर मलाई लाग्छ। र यहाँको नागरिकहरू पनि त्यस्तै विवेकशील, त्यस्तै एउटा चाहिँ न्यायप्रेमी, देशप्रेमी भएर चाहिँ बाँच्न पाउनुपर्छ र गर्व गर्न सक्ने नेपाली हुन् भनेर चाहिँ गर्व गर्न सक्ने वातावरण हुनुपर्छ। तर अहिलेसम्म दिएको छैन। आफ्नो त हामी चाहिँ देशविहीन बनाइएको छ, हामीलाई त फिरिङ्गे बनाइएको छ नि। त्यसो भएकोले अब हामी फिरिङ्गे हुन चाहँदैनौँ, हामी यो देशको मूलवासी हुन चाहन्छौँ। त्यही कुरा नै प्रकाश सपुतको गीति माध्यमबाट चाहिँ अभिव्यक्त भएको भनेर चाहिँ म स्पष्ट पार्न चाहन्छु। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद र मूलवासी न्युजलाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अझै यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हरेक नागरिकको कान कानमा पुर्याइदिनुहोस् भनेर चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु। आवाज विहीनहरूको आवाज सब्सक्राइब